हिजो महाकाली मात्र बेचेका थिए, लिम्पुले लिम्पिया धुरा मात्र बेचेका थिए, आज यी दलाल र गद्दारहरूले एक वर्ष अगाडिदेखि एमसिसी भन्दै अमेरिकालाई हाम्रो देश नेपाल बेच्न लागिरहेका छन्। हिजो कालापानी लिम्पुलेख र महाकाली बेचे, आज एमसिसीको नाममा सम्पूर्ण हाम्रो नेपालै अमेरिकालाई बेच्दैछन्। यो अवस्थामा हामी टुलु टुलु बसेर लाटाले हेरे जस्तो हेर्यौँ भने भोलिको दिनमा अमेरिकी सेनाका बुट हाम्रो यो मुलुकमा हाम्रो यो छातीमा बज्रिने छन्। त्यो अवस्थामा हामीसँग पछुताउनु बाहेक अरू केही रहने छैन। हामीहरूले यिनको विरुद्ध अन्तिम लडाइँ युद्ध लड्न बाँकी छ। हो, हिजो हामी सामन्त राणा शासकहरूको विरुद्ध लडाइँ लड्यौँ, युद्ध लड्यौँ, हाम्रा पुर्खाहरूले तिनीहरूसँग सम्झौता गर्नुभयो। हो, त्यही सम्झौताको कारण आज हामीहरूले यो पीडा भोग्दैछौँ। त्यस कारण हामी भन्छौँ, अब हामी सम्झौता होइन, हामी सङ्घर्ष गर्छौँ। त्यस कारण हामी भन्छौँ, अब हामी अन्तिम लडाइँ लड्छौँ, अन्तिम युद्ध गर्छौँ, अन्तिम क्रान्ति गर्छौँ यो देशको लागि, ताकि अब आउने हाम्रो पुस्ताले देशको क्रान्तिको लागि समय खर्च गर्नु नपरोस्, अब आउने पुस्ताले रुनु नपरोस्, अब आउने पुस्ताले विदेशमा गएर बेचिनु नपरोस्, हाम्रा दिदी बहिनी र चेलीहरू विदेशमा गएर रुनु नपरोस्, विदेशका गएर कुल्चीहरूमा बेचिनु नपरोस, आफ्नो देशमा केही गरेर खाने वातावरण बनाओस्। हामीले वस्तु उत्पादन गरेर वस्तु विदेशमा बेच्ने हो, युवा जनशक्ति बेच्ने होइन। त्यस कारणले गर्दा यी दलाल र गद्दारहरूले त युवाहरूले बेचेर यहाँ शान्तसँग दादागिरी गरेका छन्, भ्रष्टाचार गरेका छन्, लोकतन्त्र मच्चाएका छन्। तिनका विरुद्ध कसले आन्दोलन गर्ने? युवाहरूको आवाज बमभन्दा शक्तिशाली छ। हामी युवाहरूको आवाज बमभन्दा शक्तिशाली छ। हामी युवाहरूको आवाजले यी अपराधी र बलात्कारीका कान्ता जाली फुटाउनु पर्छ। यो नेपाली जनतालाई धोका, यी दलाल गद्दारहरूले आफ्नो कुर्सी सुरक्षित गर्नको लागि राजाहरूसँग सम्झौता गरेर हामी नेपाली जनतालाई प्रजातन्त्रको नाममा भ्रम पारे र प्रजातन्त्रको नाममा लुटतन्त्र मचाए। जागरूक र सुचेत युवाहरू आज हामी एकजुट भएर आम नेपाली युवाहरू हातमा हात मिलाएर काँधमा काँध मिलाएर जुटेर अगाडि बढेनौ यी गद्दार नालायक भ्रष्ट देश द्रोही लेनुपेहरूको विरुद्ध अभियान राष्ट्रिय महाअभियान सचेत नेपाली कार्यक्रममा आबद्ध भएनौ र केही गरेनौ भने आज हामी सुतेर बस्यौँ भने भोलिको दिनमा टाउको समाउनु र रुनु बाहेक हामीसँग केही बाँकी रहने छैन। हे युवा हो, जाग, उठ, यो देश अब बनाउने जिम्मेवारी तिम्रो काँधमा छ। यो देश हामी युवाहरूको हो, यो देश ती गद्दार दलाल भ्रष्ट लेनुपेहरूको देश, बेच्ने लेनुपेहरूको होइन। हे युवा, कहाँ सुतेका छौ? हे युवा, किन जागेका छैनौ? जाग युवा, जाग, उठ युवा, उठ, आऊ युवा, आऊ, हातमा हात मिलाऊ, आऊ युवा, आऊ, काँधमा काँध मिलाऊ, आऊ युवा, आऊ, देश बनाऊ युवा, देश तिम्रो हो। हे युवा, देश तिम्रो हो, हाम्रो देश हामी आफैले बनाउनु पर्छ। यी दलाल लेनुपेहरूले हामी हेरिसक्यौँ, यिनले केही गर्नेवाला छैनन्। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, सचेत नेपाली जिन्दाबाद, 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 नेपाली सेना जिन्दाबाद, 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 नेपाली सेनालाई शक्तिशाली बनाऊ, शक्तिशाली बनाऊ। अहिले केही शब्द फोटो मन्त्रीमा राखिदिने हुनको निम्ति रूपन्देही जिल्ला संयोजक राज बेलवासीज्यूलाई समा हस्तान्तरण गर्न चाहन्छु। हामी जोरदार ताली बजाएर उहाँलाई स्वागत गर्दछौँ। सम्पूर्ण महानुभावहरूलाई मेरो हृदयदेखि भित्रैदेखि नमन टक्र्याउँदै यो आज हाम्रो देशको परिस्थितिको बारेमा विचार शब्दहरू व्यक्त गर्न गइरहेको छु। आज हामी युवाहरू, आज हामी यो देशका नागरिकहरू, वृद्ध के, बच्चा के, युवा के, सबैमा एउटा कुराको डर पैदा भएको छ। त्यो डर भनेको के भने, आज हाम्रो देश कतातिर गइरहेको छ, आज हाम्रो देशमा के हुन गइरहेको छ भन्ने चिन्ता, डर र त्रासले हामी सबैलाई सताएको छ। हामी युवाहरू आजभन्दा एक दुई वर्ष अगाडि शान्त र चुपचाप भएर बसेका थियौँ। हामीले कुनै पार्टी, कुनै दल र कुनै नेताको पछि लागेर हामी दौडेनौ, हिँडेनौ। एक थरी झोले कार्यकर्ताहरू पार्टी पार्टी भन्दै हिँडे दौडे, तर हामीहरू आफ्नो व्यापार, बिजनेस, व्यवसाय र जागिरलाई ध्यान दियौँ, आफ्नो कामलाई ध्यान दियौँ। त
तर आज त्यो अवस्था रहेन। यदि हामी आफ्नो स्वार्थमा मात्र लाग्यौँ र हाम्रो व्यापार बिजनेसलाई मात्र ध्यान दियौँ भने भोलि यी हाम्रा देशका नालायक भ्रष्ट नेताहरू, राष्ट्रघाती गद्दारहरूले हाम्रो देश नेपालको नामै मेट्नेछन्, नाम मेटेर हाम्रो अस्तित्व समाप्त पारिदिनेछन्। भोलिको दिनमा हाम्रो देश नेपाल पनि विश्वको यो मानचित्रमा थियो भन्ने कुरा हामीलाई सपना मात्र बनाइदिनेछन्। हाम्रा युवा पुस्ता र पिँढीहरूले त्यो कुरालाई एउटा इतिहासमा पढ्नेछन्। त्यस कारण आज जागरूक र सचेत युवाहरू, आज हामी एकजुट भएर आम नेपाली युवाहरू हातमा हात मिलाएर, काँधमा काँध मिलाएर जुटेर अगाडि बढेनौ यी गद्दार नालायक भ्रष्ट देश द्रोही लेनुपेहरूको विरुद्ध अभियान, राष्ट्रिय महाअभियान सचेत नेपाली कार्यक्रममा आबद्ध भएनौ र केही गरेनौ भने आज हामी सुतेर बस्यौँ भने भोलिको दिनमा टाउको समाउनु र रुनु बाहेक हामीसँग केही बाँकी रहने छैन। किनभने जबसम्म हाम्रो देश नेपाल रहन्छ तब मात्र हामी नेपाली रहन्छौँ। यदि हाम्रो देश नेपाल रहेन भने हामी नेपाली रहने छैनौँ। हिजो महाकाली मात्र बेचेका थिए, लिम्पू लेक र लिम्पिया धुरा मात्र बेचेका थिए। आज यी दलाल र गद्दारहरूले एक वर्ष अगाडिदेखि UMCC भन्दै अमेरिकालाई हाम्रो देश नेपाल बेच्न लागिरहेका छन्। हिजो कालापानी लिपुलेख र महाकाली बेचे, आज MCCको नाममा सम्पूर्ण हाम्रो नेपालै अमेरिकालाई बेच्दैछन्। यो अवस्थामा हामी टुलु टुलु बसेर लाटाले हेरे जस्तो हेर्यौँ भने भोलिको दिनमा अमेरिकी सेनाका बुट हाम्रो यो मुलुकमा, हाम्रो यो छातीमा बज्रिने छन्। त्यो अवस्थामा हामीसँग पछुताउनु बाहेक अरू केही रहने छैन। हे युवा हो, जाग, उठ, यो देश अब बनाउने जिम्मेवारी तिम्रो काँधमा छ। यो देश हामी युवाहरूको हो, यो देश ती गद्दार दलाल भ्रष्ट लेनुपेहरूको देश, बेच्ने लेनुपेहरूको होइन। हिजो महाकाली बेच्दा हाम्रा पुस्ताहरूले केही गर्न सकेनन्, हाम्रा अग्रजहरूले तिनीहरूको प्रतिकार गर्न सकेनन्। त्यस कारणले गर्दा आज भारतले हाम्रो लिपुलेख र लिम्पिया धुरा काला पानी खाएको छ, दादागिरी देखाएको छ त्यहाँ हामीलाई। त्यो लिपुलेख र काला पानी लिम्पिया धुरा फिर्ता ल्याउने कर्तव्य र जिम्मेवारी हामी युवाको हो। यदि हामीले गरेनौँ भने अरू कसैले गर्ने छैन। यदि हामीले आज गरेनौँ भने कहिले गर्ने? यदि हामी युवाले गरेनौँ भने कसले गर्ने? त्यस कारण उठ युवा, जाग युवा, अगाडि बढ युवा, आऊ हातमा हात मिलाऊ, हात मिलाऊ, साथ दियो। यो देश बनाउने जिम्मेवारी कर्तव्य तपाईँहरू हामी सबै युवाको हो। त्यस कारण म के भन्न चाहन्छु भने हामी युवाले यो देशको लागि सोच्नु पर्ने बेला भएको छ, केही गर्नुपर्ने बेला भएको छ। म के भन्छु भने आज हामीले यो देशले मलाई के दियो होइन, यो देशले मलाई के दिन्छ होइन, यो देशलाई मैले के दिन सक्छु भनेर सोच्नु पर्ने बेला भएको छ। यो देशलाई भविष्यमा मैले केही गर्न सक्छु भनेर सोच्नु पर्छ। त्यो भनेको के हो भने हामीलाई लाग्न सक्छ हामीसँग के छ र देशलाई दिने हो। म भन्छु हामीसँग देशलाई दिन सक्ने सम्पूर्ण चिज छ, सम्पूर्ण तावत छ, सम्पूर्ण शक्ति छ, त्यो हामी भित्रै छ। त्यो भनेको सकारात्मक सोच, उच्च विचार र दृढ संकल्प हो। हामी युवाहरूले आजदेखि दृढ संकल्प गरेर हातमा हात मिलाएर अगाडि बढौ, हामीले देशको लागि केही गर्न सक्छौँ। अमेरिकाको म एउटा उदाहरण दिन चाहन्छु। आजभन्दा तपाईँको 150 वर्ष अगाडि अब्राहम लिंकन, एकजना व्यक्ति अब्राहम लिंकनले अमेरिकालाई बदल्न सक्छ। एकजना व्यक्ति अब्राहम लिंकनको त्यो इच्छा शक्तिले, त्यो उत्कट चाहनाले, त्यो राष्ट्र प्रेमले अमेरिकालाई बदल्न सक्छ भने ऊ त एउटा दास परिवारमा जन्मेका थिए। उनी रङ्गभेदीको कारणले गर्दा, उनी काला जातिको भएको कारणले गर्दा उनी अमेरिकामा पीडित दास भएर बसेका थिए। त्यो दास परिवारको एउटा मजदुर अब्राहम लिंकनले अमेरिका बदल्न सक्छ भने हामी सचेत पढे लेखेका युवा देशको लागि केही गर्नुपर्छ भन्ने युवाले गर्न नसक्ने कुरै हुँदैन। हामी गर्न सक्छौँ। त्यसको लागि हामी भित्र एउटा आँट चाहियो, हिम्मत चाहियो, साहस चाहियो। आउ युवा हिम्मत गर, आउ युवा साहस गर। त्यसको लागि हामी सम्पूर्ण देशवासी युवाहरू, देश विदेशमा रहेका युवाहरूको हामी सचेत नेपाली पार्टीलाई साथ छ र अझै साथ चाहिएको छ। यी दलाल गद्दारहरूलाई हामीहरूले यिनीहरूको विरुद्ध अन्तिम लडाइँ रिजुद्ध लड्न बाँकी छ। हो, हिजो हामी सामन्त राणा शासकहरूको विरुद्ध लडाइँ लड्यौँ, युद्ध लड्यौँ, हाम्रा पुर्खाहरूले तिनीहरूसँग सम्झौता गर्नुभयो।
हो त्यही सम्झौताको कारण आज हामीहरूले यो पीडा भोग्दैछौँ। सम्झौता भनेको विषय होइन, सम्झौता भनेको बराबरीमा गरिने टुङ्गाइने निर्णय हो। त्यस कारण फेरि त्यसपछि हाम्रा पुर्खाहरूले हाम्रा नेपाली जनताहरूले दुःख पाउने क्रम सुरु भयो, अनि त्यसपछि फेरि राजाहरूको विरुद्ध सङ्घर्ष गर्नु पर्यो, त्यसपछि फेरि राजाहरूसँग पनि सम्झौता गरियो, धोका दियो नेपाली जनतालाई धोका। यी दलाल गद्दारहरूले आफ्नो खुसी सुरक्षित गर्नको लागि राजाहरूसँग सम्झौता गरेर हामी नेपाली जनतालाई प्रजातन्त्रको नाममा भ्रममा पारे र प्रजातन्त्रको नाममा लुटतन्त्र मचाए। राजासँग सम्झौता गर्यो र राजाले देश लुटे। त्यसपछि सङ्घर्षको क्रममा हाम्रो देश अगाडि बढिरह्यो र हाम्रो जित कहिले पनि भएन। फेरि हाम्रो सम्झौता भयो राजा ज्ञानेन्द्रसँग र त्यहाँ पनि हामी सम्झौता गरी हामी चाहिँ चित्त बुझाउनु पर्ने स्थिति आयो। त्यस कारण हामी भन्छौँ अब हामी सम्झौता होइन, हामी सङ्घर्ष गर्छौँ। त्यस कारण हामी भन्छौँ अब हामी अन्तिम लडाइँ लड्छौँ, अन्तिम युद्ध गर्छौँ, अन्तिम क्रान्ति गर्छौँ यो देशको लागि, ताकि अब आउने हाम्रो पुस्ताले त्यसको क्रान्तिको लागि समय खर्च गर्नु नपरोस्, अब आउने पुस्ताले रुनु नपरोस्, अब आउने पुस्ताले विदेशमा गएर बेचिनु नपरोस्, हाम्रा दिदी बहिनी र चेलीहरू विदेशमा गएर रुनु नपरोस्, विदेशका गएर खोजीहरूमा बेचिनु नपरोस्, आफ्नो देशमा केही गरेर खाने वातावरण बनाओस्, केही गरेर बाँच्ने वातावरण बनाओस्। हाम्रो यो मुलुक नेपाल विश्वकै प्राकृतिक रूपमा सम्पन्न र धनी मुलुकलाई हामी सक्षम र सम्पन्न बनाउन सक्छौँ। सम्पन्न बनाएर हामी हाम्रा युवालाई विदेशमा रोजगारी गर्न बेच्ने होइन, हामीले वस्तु उत्पादन गरेर वस्तु विदेशमा बेच्ने हो, युवा जनशक्ति बेच्ने होइन। त्यस कारणले गर्दा यी दलाल र गद्दारहरूले त युवाहरूले बेचेर यहाँ शान्तसँग दादागिरी गरेका छन्, भ्रष्टाचार गरेका छन्, लोकतन्त्र मचाएका छन्। तिनका विरुद्ध कसले आन्दोलन गर्ने? हामी आज आन्दोलन गरिरहँदा, आज हामी कार्यक्रम गरेर पूर्व मेची पश्चिम महाकाली हिँडिरहँदा युवाहरूको जो उपस्थिति हुनुपर्ने थियो त्यो उपस्थिति हुन सकेको छैन। यसको कारण के हो भन्दा हाम्रो युवा शक्तिलाई विदेशमा बेचिएको छ। हाम्रो युवा शक्ति आधीभन्दा धेरै युवा शक्ति हाम्रो विदेशमा छ। 80 लाख युवा हाम्रो विदेशमा छ। आज 80 लाख युवालाई विदेशमा बेचेर यी दलाल राष्ट्रघाती ल्यान्डुपेहरू यहाँ रमाइरहेका छन्, कुर्सीको लागि लडिरहेका छन्। आज यिनीहरू कुर्सी नमिलेर दुई तिहाईको यिनको सरकार हुँदाहुँदै यिनलाई दुई तिहाई नपचेर जनताको लागि देश विकासको लागि केही काम नगरेर सिको नभाँचेर यिनी त कुर्सीको लागि ताना तान गरिरहेका छन्। यिनको त्यो धर्म हो, यिनको त्यही नै कर्तव्य हो। त्यस कारणले गर्दा हामी जनता सचेत भएर अगाडि बढ्नुपर्छ, क्रान्ति गर्नुपर्छ, अन्तिम लडाइँ लड्नुपर्छ। उठ युवा जाग, हे युवा हो, हे सचेत युवा हो, उठ जाग, हिम्मत गर, साहस गर, अगाडि बढ। म के भन्न चाहन्छु भने युवाहरूको आवाज बमभन्दा शक्तिशाली छ। हामी युवाहरूको आवाज बमभन्दा शक्तिशाली छ। हामी युवाहरूको आवाजले यी अपराधी र बलात्कारीका प्रान्त जाली फुटाउनु पर्छ। हामी युवाहरूका यी कलिला हातले, यी हाम्रा युवाका कलिला हात र मुटीले यी अपराधी बलात्कारी यी राष्ट्रघाती ल्यान्डुपेहरूका टाउकामा बजार्नु पर्छ। हाम्रा यी मुर्तिहरू र तिनका टाउका हाम्रा दिदी बहिनीले तिहारमा ओखर फुटाए जस्तै खाजा खाजा पालेर फुटाउनु पर्छ। युवा हो, हे युवा, कहाँ सुतेका छौ? हे युवा, किन जागेका छैनौ? जाग युवा, जाग, उठ युवा, उठ, आऊ युवा, आऊ, हातमा हात मिलाऊ, आऊ युवा, आऊ, काँधमा काँध मिलाऊ, आऊ युवा, आऊ, देश बनाऊ। युवा, देश तिम्रो हो, ए युवा, देश तिम्रो हो, अरू कसैले बनाउँदैन, देश बनाउने युवाले नै हो। हे युवा, उठ, जाग, आऊ, हातमा हात मिलाऊ, हाम्रो देश हामी आफैले बनाउनु पर्छ। यी दलाल ल्यान्डुपेहरूले हामी हेरिसक्यौँ, यिनले केही गर्नेवाला छैनन्। त्यस कारण यो देश बनाउने महाअभियानमा हाम्रो सचेत नेपाली पार्टीका संयोजक अध्यक्ष केन्द्रीय अध्यक्ष दर्जनौ स्वयं पुस्तकका लेखक पुण्य प्रसाद प्रसाईले सचेत नेपाली पार्टी अभियान चलाउनु भएको छ। यस अभियानमा हामी सम्पूर्ण युवाहरू जोडियौँ र अघि बढौँ, यो देश अवश्य बन्नेछ। यो देशलाई हामी 5 वर्षमा बनाउने छौँ। यी लुटेर भ्रष्टहरूले कति लुट्न सक्छन्? लुटे, अब यिनले लुट्ने दिन सकिसके, अब यिनले 2 वर्ष मात्र लुट्न बाँकी छ। हामी युवाले हिसाब गरेर राखेका छौँ, अब
दुई वर्षपछि जनताले यिनको हिसाब किताब गर्नेछन्। अब दुई वर्षपछि जनताले यिनलाई ठुलो चटाउनेछन् अनि हामी सचेत नेपाली युवालाई शक्तिमा पुर्याउनेछन् र हामी शक्तिमा पुगेपछि यिनको हामी भ्रष्टाचार गरेको यिनले थुपारेको हो कहाँ लान्छन्। यिनले केही त राख्ने हुन्, जाँदै राख्यो भने विदेशका ब्याङ्कमा राख्ला। हामीसँग त्यो क्षमता छ, त्यो शक्ति छ, त्यो खुली छ। हामी पढ्छौँ विदेशका ब्याङ्कहरूमा, हामी पत्र लेखेर पठाउँछौँ र हाम्रा देशका भ्रष्ट दलालहरूले कति कति कहाँ कहाँ लुकाएका छन् भनेर हामी खोजी गर्छौँ र त्यो सम्पत्ति पनि खोजेर हामी यो राष्ट्रमा ल्याएर राष्ट्रियकरण गरेर त्यसको ढुकुटीमा राखेर त्यस विकास गर्छौँ हामी, युरेनियम उत्पादन गर्छौँ हामी। यी भ्रष्टहरूले दलालहरूले लुकाएर राखेको भ्रष्टाचार गरेको सम्पत्ति हामी युरेनियममा लगाउँछौँ, हामी युरेनियम उत्पादन गर्छौँ। आज त्यही युरेनियममा अमेरिकाको आँखा लागेर अमेरिका आएर एमसिसीको नाम हामीलाई बममा पार्दैछ। यी दलालहरूले युरेनियम अमेरिकालाई दिनको लागि सम्पूर्ण देश बेच्दैछन्। खबरदार, हामी त्यो हुन दिँदैनौँ, किनकि हामी युवा हौ, हामी युवा हौ। हामीले नै त्यो युरेनियम उत्खनन गर्नुपर्छ, हामीले नै त्यो युरेनियम प्रशोधन गर्नुपर्छ, हामीले नै त्यो युरेनियमबाट आर्थिक ऊर्जा बनाउनुपर्छ, हामीले नै त्यो युरेनियमबाट विश्वलाई बेचेर हाम्रो देश नेपाललाई सम्पन्न गौरवशाली मुलुक बनाएर विश्वमा चिनाउनु पर्छ। यी दलाल भ्रष्ट लेनुपेहरूलाई त लगाउनु पर्छ। र आज भोलि एउटा नयाँ कुरा सुनिँदैछ, त्यो के भने राजा आउ देश पर्छ। ओ राजा आउ देश पर्छ, राजा कहाँ छ र आउने? राजा हो, हिजो राजा थिए, कुनै गिन थियो, जनता 17 शताब्दीमा थिए। आजका जनतालाई 17 शताब्दीमा धकेल्ने कोसिस नगरियोस्। यो 21 शताब्दी हो, यो 21 शताब्दीका जनतालाई परम पार्ने कोसिस र दुसरा दुष्चेष्टा गरिन्छ भने नेपाली युवालाई सही आउने छैन। नेपाली युवाहरू वज्र बनेर वज्र नै छन् र ती जोले ती भाडामा ल्याएका ती गद्दारहरूलाई प्रयोग गरेर जुन आज नारा लगाएको छ राजा आउ देश बच्छ, त्यो राजा त्यो हिजोको भ्रष्टाचारी, त्यो हिजोको बलात्कारी नमिता सुनिता पोखरामा बलात्कार कसले गर्यो? 2028 सालमा नमिता सुनिता बलात्कार गर्ने त्यो ज्ञानेन्द्र र ज्ञानेन्द्रको भाइ धीरेन्द्र, तिनी अपराधी हुन्। त्यो अपराधीले त्यो वीरेन्द्र राजाको शक्तिको दुरुपयोग गरेर, हो सोझो राजा वीरेन्द्रको शक्तिको दुरुपयोग गरेर आफ्नो अपराधलाई लुकाएका थिए, आफ्नो अपराध कर्मलाई लुकाएका थिए, जनतालाई भ्रम पारेका थिए। अब त्यो अपराध कर्म हामी युवाले खोजी गर्नुपर्छ, हामी युवाले तिनीहरूलाई ल्याएर तटकारामा उभाउने पर्छ। तिनीहरू त स्वर्गमा गइसके, मार्यो आफ्नै दाजु वीरेन्द्रलाई, मार्यो आफ्नै दाजु एक भाइ ध्यान धीरेन्द्रलाई पनि मार्यो, दाजु वीरेन्द्र मार्यो, सम्पत्ति हकदाबी गर्ला भनेर भाइ धीरेन्द्रलाई सिधाइदियो, सिधाएपछि त हकदाबी नलाग्ने भयो। अनि त्यति गरेर पनि चित्त बुझेन, के गर्यो थाहा छ? आफ्नो बुहारीलाई धीरेन्द्र कि श्रीमतीलाई रारामा लगेर जहाज दुर्घटना गराएर मारे। हेर्नुहोस् त कस्तो षड्यन्त्र, रारामा लगेर जहाज दुर्घटना गराउँदा पाइलट बाँचेको छ तर धीरेन्द्र कि श्रीमती मरिन्, त्यो के हो भन्नु लगाउँदा सम्पत्ति विवाद हो। स्विजरल्यान्डको ब्याङ्कमा रहेको राजा वीरेन्द्रको सम्पत्ति, रानी ऐश्वर्याको सम्पत्ति भाग बन्डा गर्नुपर्ने कुरा उठाइन् धीरेन्द्र कि श्रीमतीले। त्यसै कारणले गर्दा उसलाई तह लगाउन रामा लिएर मारियो। त्यो अपराधीलाई राजा कसरी भन्ने?